हमीसो कति को फायदा भैर हाई ये पैली यहाँ अलैची थी ठूलो अलैची में लिया अलैची से रोग ले सके हमीसो ला अम्लिशो ये हो तब को ये रातो खाले अम्लिशो ये मजा फुल्देन है घास मत हो खाले अलग पातलो पात हो तब घास अलग कम हो फूल अभी अब भाव अलग राम सब भाग भन न फूल एक सौ पचास रुपये केजी हो भाव ये अलग फूल कि तब को रुख से भाई पे फूल्दे अभी छिटे मसिद रुख सेप इसलिए जति सब फेदा में काट्यो धेरै राम्रो अब अझ बिरुवाहरु नहुँदा त यो काटेर अनि आगो लाइदिदा झन् राम्रो हैन अब यहाँ चाहिँ अब बिरुवाहरु यो घाँसको बिरुवाहरु हुन्छ आगो लाउन मिल्दैन तपाईको पाँच सात साल हो अम्लिसो पनि पाँच सात साल पछि अब यसको मल सकिन्छ हैन मजा आने छोड़ हम मसिनो खाल आने हो यो खाल आने अस्त खोलने हो क्या इसको घास भेन अब यो खाल आयो अलग फूल आयो इसको ये मल होते कि फस मत उ बुटा अभी मर क्या नीलो फूल को लगी राम फूल रातो को फूल न आने यो चाहिँ रात होला कि के हो अ यो रात हो यो रात हो यो चाहिँ अलिक नीलो खालको चाहिँ कस्तो हुन्छ नि रातको यो बाक्लो पात हुन्छ हैन हजुर अब यस्तो नीलोको चाहिँ यस्तो पात पनि डाट पनि अलिक अग्लो हुने के ए तपाईको अब यहाँ यो अम्लिसो भए देखि यो उदोमा 63 केजी 63 केजी 80 केजी उयो हुन्छ अलैंची हुन्छ त्यसले रोग लागेर अलैंची सकिएपछि अनि अम्लिसो लगाइदियो हाम्रो फार्ममा चाहिँ यो मङ्सिरदेखि जेठसम्म यो पानी नआउँदासम्म चाहिँ गाह्रो हुन्छ क्या गाई बस्तुहरूलाई घाँस अब यो सुक्खा लागिहाल्यो मजाले पलाउँदैन तपाईँको अब यहाँ गाई बस्तु पालेर पनि फाइदा छैन कि किन भनेपछि तपाईँको अब एउटाले 7 लिटर दूध दियो भने दुईटाले 14 लिटर दियो भने पनि घरमा राखेर 12 लिटर नाला पनि तपाईको के हुन्छ भने अब 12 लिटर लाने भने झन्डै 17-18 हजार को दूध हुन्छ हैन दूध हुन्छ त्यसमा त्यसले दुई बोरा भुसपिठो खाइसकेको हुन्छ त्यसपछि दाना चाहियो त्यसको अनि त्यसपछि अहिले अब यो मङ्सिर पुस माघ फागुन चैत वैशाख सम्मको लागि पराल चाहियो त्यसले चाहिँ गर्दा चाहिँ बुढाको भावना नै भएको हुन्छ कि धेरैको मान्छे बोसहरू बढी उयो चाहिँ यहाँ र लगानी चाहिँ थोरै गर्नु क्या
चाहिँ लगभग ठीक छ भारी पुगे हो मैले पनि विचार गरेको थिएँ क्या ब्रोइलर हाल्नु पर्यो भनेर ए फेरि यो तेस्रो भेरिएन्ट अब ब्रोइलर त तिन महिनादेखि पाँच महिनामा सक्नुपर्छ अनि यो यति आयो भने त अनि लगानी मात्रै त्यही हो बिक्दैन मार्केटमा त लगानी भयो त्यसको भेरिएन्टमा हो अनि त्यही भएर नभएर नै विचार गरेर तपाईँको अप्ठ्यारो हुन्छ क्या त्यही त बोक्नु नि लामो भयो तपाईँको मृगहरू भएपछि अब मान्छेहरूले सिकार गर्छ होइन हजुर त्यो बाँदरको कसरी सिकार गर्छ नि बढेको बढै भन्छ क्या त्यो यो त धेरै भएको छ सात साल भएको आउँदैन थिएन आउनु थालेको खतरनाक रहेछ त आन्टी कुकुर कुकुर त खतरनाक रहेछ होइन भाइ बन्दारीहरू लाग्छ छ कि यतिको त चाहिने पनि हो त्यो त Thank you.